नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर। जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। तपाईले टिकटक, फेसबुक वा कुनै पनि सामाजिक सञ्जाल चलाउँदै गर्दा तीजको विकृत रूप देखिरहनु भएको होला। जबकि तीज भन्ने बित्तिकै निराहार व्रत र दर खाने कार्यक्रम बुझिन्छ। यदि तपाईलाई 2 दशक अघिसम्मको तीज याद छ भने ती बेलाका तीजमा घरबाट छोरीहरू माइत जान्थे, माइती लिन आउँथे अनि माइतीमा दिदी बहिनी र बाल सखाहरूसँग छोरी चेलीले आफ्नो दुःख सुख साटासाट गरेर नाचगान गर्थे। गीतमा विरह र पीडाहरू पोखिन्थ्यो। अघिल्लो रात मिठा मिठा परिकार अर्थात् दरखानी गरिन्थ्यो। तर आजकल तीजमा विकृति बढेको छ। विकृति पनि त्यो हदसम्म छ कि तीजमा न त तीजको गीत बज्छ, न त तीजको पहिरन लगाइन्छ, न त खानपान हुन्छ। जसका कारण आजकल तीजका नाममा भड्किलो शैली देखिन थालेको छ। के छ त्यसको वास्तविकता? हेरौँ यो रिपोर्ट। हराउँदैछ तीजको मौलिकता। तीजका नाममा विकृति बढ्दै। अश्लील र भड्किलो बन्दै तीज। झट्ट हेर्दा यी नृत्यहरू कुनै प्रतियोगिता, पार्टी वा भव्य कार्यक्रमका लागि गरिएको जस्तो देखिन्छ। तर यी सबै नृत्यहरू तीज कार्यक्रमको हो भन्दा धेरैलाई पत्याउन गाह्रो होला। तर सत्य चाहिँ यही हो। यो नेपाली महिलाहरूको महान पर्व तीजमा आयोजित कार्यक्रममा गरिएको नृत्यहरू हो, जुन नेपाली समाजलाई पचाउन गाह्रो पर्छ। नेपालमा पछिल्लो समय तीज मनाउने शैली नै परिवर्तन भएको छ। नेपाली महिलाहरूले विदेशी संस्कृतिको सिको गर्दा तीजको नाममा विकृति मौला आएको छ। पछिल्लो समय महिलाले मनाउने तीजको मौलिकता हराउँदै गएको यस्ता दृश्यले प्रश्न पारेको छ। महिनौं अघिदेखि पार्टी प्यालेसहरूमा दर खाने कार्यक्रम, फजुल खर्च, तडक भडक गरगहनाको प्रदर्शन र सांगीतिक कार्यक्रमका नाममा अनावश्यक जमघट गर्ने, पार्टी प्यालेस भरिभराउ गर्ने शैली नै नेपाली समाजमा भित्रिएको प्रमुख विकृति हो। त्यसमा पनि नेपाली मौलिक गीतहरूमा गाउन र नाच्न छोडेर आधुनिक गीतमा मदिराको तालमा नाचेर सामाजिक सञ्जालमा पोस्ट्याउने गलत कार्यले तीजको मौलिकता हराउँदै गएको छ। हाम्रो पालामा यस्तो 1 महिना अगाडिदेखि हुँदैन थियो। 2-4 दिन अगाडिदेखि चाहिँ यहाँ माइत जानुपर्छ भने तीज आयो माइत जानुपर्छ, रमाइलो गर्नुपर्छ भनेर भन्थ्यौँ। हिन्दू नेपाली नारीहरूको महान पर्व तीज सांस्कृतिक मौलिकता परम्परागत भन्दा पनि भड्किलो बन्दै गएको छ। पछिल्लो समय तीजको नाममा विकृति भित्रिन थालेको छ। मौलिकतालाई बिर्सिएर विदेशी संस्कृति अपनाउने, तडक भडक गर्ने, 1 महिना अघिदेखि नै दर खाने, अश्लील नृत्य गर्ने लगायतका कामले तीजको अस्तित्व मेटिँदै गएको छ। नेपाली समाजमा देखिएका यस्ता गतिविधिले तीजको महत्त्व घटाउँदै लागेको छ। दिदी बहिनीसँग सुख दुःखको कुरा गरेर आफ्ना पीडालाई गीत मार्फत प्रस्तुत गरेर मनाउनु पर्ने तीज आजकल मौलिकता मासेर मदिरा, धुम्रपान सेवन गरेर मनाउँदा यसले संस्कृति मासेको संस्कृतिविदहरू बताउँछन्। माइतीको आँगनीमा गएर दर खानुपर्ने अथवा घरको अथवा समूह आफ्ना दिदीबहिनी छरछिमेक टोल छिमेकमा बसेर यसरी गर्नुपर्नेमा तीजको भड्किलो संस्कृति, व्यापारिक संस्कृति, व्यापारिक तीज, अर्थ उपार्जन गर्न नसक्नेहरूलाई असाध्य गाह्रो भएको तीज, मौलिकता विकृति आएको तीज, यो तीजको परम्पराले आमा दिदीबहिनीहरूले यो चाडलाई कहाँ पुर्याउनु, कुन खाल्टोमा हाल्न खोज्नु भएको छ थाहा छैन। आफ्नो बाबुको घरलाई, माइती घरलाई आँसुको चाहिँ नि ऋण तिर्नुपर्ने घरलाई पार्टी प्यालेसलाई माइती घर बनाउनु भयो र सङ्घ संस्थाहरूलाई दोहोनो गाई बनाउनु भयो र 1 महिना होइन 3 महिना अगाडिदेखि दर खाने प्रचलन यो चाहिँ नितान्त खराब संस्कृति हो। दिदीबहिनीहरू रिसाउनुहुन्छ होला यसो भन्दा, तर हेर्नुहोस् आफ्नो संस्कृति रातो कपडाको सजिएको, आफ्नो सुहाग सौभाग्य, आफ्नो पतिको दीर्घायु, सन्ततिको चाहिँ असल चाल चरित्रहरू
यस्तो चाहिँ नि एउटा नैतिक इमान्दारिता अनुशासन र खाए पनि सात्विक खाना मात्रै खानुपर्ने, पार्वतीले त 3 अन्जुली जल मात्रै पिएको त्यो सत्ययुग, त्यो सम्भव अहिले नभए पनि सात्विक खाना खाएर अलिकति धरिलो खाना खाएर त्यो दिन मात्रै जति जे गरे पनि, नाचे पनि, हाँसे पनि, रमाए पनि, उन्मुक्ति भए पनि, जुन खुसी औँसी भनियो पितृ सम्मान गर्ने, बाबुलाई सम्झने दिनदेखि बढीमा 5 दिनसम्म सप्तऋषिको पूजा गरेर अरुन्धती सहित पूजा गरेर व्रत प्रतिष्ठा गर्नुपर्ने समय त्यो 3-4 दिन मात्रै तीज मनाउनु पर्ने थियो। तर आजको यो विपन्न आर्थिक देश ऋणमा डुबिरहेको अवस्थामा समाजमा भड्किलो यो विकृति स्वरूप यो आयातित संस्कृति धारण गर्दाखेरि हामीले अब यो चाडबाडलाई दसैँ तिहारलाई एकदमै चाहिँ नि यो चाहिँ नि भड्किलो बनाउँदै गयौँ भने हाम्रो संस्कृतिमा हामी रहन सक्दैनौँ। हाम्रो मौलिक संस्कृति धरोहर धर्म अध्यात्मलाई हामीले पुरै बिर्सनेछौँ। घरको कामले हैरान परेका माइती जान नपाएका चेलीहरू तीजको न्युले भए पनि माइत जान पाउने र आफ्ना पुराना साथीहरूसँग भेटघाट गर्ने, दर खाने र अर्को दिन भगवान शिवको आराधना गर्नुका साथै आफूमा भएको वेदना मेटाउने खालका गीत गाउने, नाचगान गरेर भव्य तरिकाले तीज मनाउने परम्परा छ। पहिले तीजमा दुःख र वेदनालाई लिएर सासू बुहारीको बारेमा गीत गाउने परम्परा थियो। पहिलेका तीजका गीतमा दुःख वेदनाका भाव झल्किन्थे। त्यो बेलाका गीतहरू पनि धुरुधुरु रुने रुवाउने शैलीमा गाइएका हुन्थे। तर अहिलेका तीजका गीतदेखि मनाउने शैली समेत व्यापक परिवर्तन आएको छ। यसरी तीजमा विकृति देखिएको भए पनि यसलाई हटाउन सके तीज भित्रका महत्त्वपूर्ण पाटो उजागर हुनेमा कतिपयको विश्वास छ। विशेष गरेर हाम्रा हिन्दू महिलाहरूले तीजको दिनमा द्वितीयाको दिन दर खाने भन्ने चलन छ र दरको अर्थ के हो भन्दा तृतीयाको दिन 24 घण्टा निराहार व्रत बस्ने र आफ्ना पतिको दीर्घायुको कामना गर्ने यो उद्देश्य हो तीजको। तर अहिले विगत 12-15 वर्षदेखि तीज होइन, यो चाहिँ कतिपय महिला हिन्दू आमाहरूको फेसन सो गर्ने र गहना सो गर्ने विकृतिको रूपमा तीज देखियो र जसले गर्दा अहिले तीजको महत्त्व बढेको होइन घटेर गएको छ। तीजको व्रत लिनुभयो सात्विक भावनाले भने आफ्ना श्रीमानका मनमा भएका खराब विकृतिहरू हटेर जान्छन् र रोग हटेर जान्छ र श्रीमानको आयु वृद्धि हुन्छ भन्ने यो धार्मिक महत्त्व पाइन्छ। तर आज यो धार्मिक महत्त्व एकातिर छ, तीजको महत्त्व अर्कैतिर छ। तर आज हाम्रा दिदीबहिनी चेलीबेटीहरूले अर्कै व्यवहार गरिया छन् र यो ठुलो विकृति हो। एक दिन गएर यो विकृतिले नराम्रो रूप लिन सक्छ। सम्पन्न परिवारका महिला दिदीबहिनी आमाहरूले आज तीजलाई विकृति भित्राइरहनु भएको छ र म आज यो शुद्ध पाशुपत क्षेत्रबाट उहाँहरूलाई यो निवेदन गर्छु, हामीले यो टडक मडक गर्ने 1 महिना अगाडिदेखि दर खाने र एक ठाउँमा भेला भएर नाचगान गर्ने, फेसन सो गर्ने, गहना सो गर्ने काम हामी नगरौँ, यो मेरो निवेदन छ। यो हाम्रो संस्कृति सभ्यता र परम्परा होइन। हामीहरूले फेसन सो गर्नु छ, हामीले गहना सो गर्नु छ भने त्यसको छुट्टै ठाउँ हुन्छ, बरु छुट्टै ठाउँ बनाऊ। यो तीजलाई विशुद्ध तीजको रूपमा हामीले लानुपर्छ। आजकल तीज मनाउने शैली नै व्यापक परिवर्तन आएको छ। अझ कतिले त यसलाई फेसनको रूपमा लिन थालेका छन्। तीजमा अश्लीलता समेत बढेको छ। तीजका बेला नारीले माइतीको घरमा भन्दा पार्टी प्यालेस, रेस्टुरेन्ट, दोहोरी साँझमा अनावश्यक खर्च, तडक भडक सम्पत्तिको प्रदर्शन गर्न थालेका छन्। यसरी तीजमा हुने तडक भडक गहनाको प्रदर्शन, होटेलमा मनाउने चलन लगायतका कारणले नेपाली मौलिक पर्वमा विकृति ल्याएको संस्कृतिविदहरू बताउँछन्। व्रतको लागि निष्ठाका साथ व्रत बस्नलाई शक्ति सञ्चित गरिएको प्रसङ्गले तीजको आरम्भ भएको हो। तर मौलिक आरम्भ कसरी भयो भन्ने कुरालाई बिर्सेर आज जुन तडक भडक देखिएको छ वास्तवमा यो नैराश्यताको क्षण हो र यो महाकालको आरम्भ हो भन्छु मैले। कलियुगको यो सर्वव्यापी विनाशकाले विपरीत बुद्धि भइरहेको छ। मौलिक कुरूपता यो मौलिकपनलाई बिर्सिएर जुन जति गर्नु भएको छ
यो राम्रो पक्ष पटक्कै होइन। मांसाहार गर्नु हुँदैन, मदिरापान गर्नु हुँदैन। आमा दिदीबहिनीहरूले नै समाज विकृतितर्फ उन्मुख गर्नुभयो भने हेर्नुहोस्, एकजना महिला आमा दिदीबहिनीहरू एउटा घरमा नैतिक र इमान्दार चरित्रवान हुनुभयो भने तपाईँका सन्तति 10 जनालाई डोर्याउन सक्नुहुन्छ। तपाईँ नै आफै मदिरापानमा सिगरेट पानमा तपाईँ नै मस्त के गर्ने हो, एकदम धेरै नै स्वतन्त्र भएर एकदम पारदर्शिताको नाममा नाङ्गै हुन लाग्नुभयो भने धर्म संस्कृतिविद हामीलाई मात्र चित्त दुख्दैन, देशैलाई चित्त दुख्छ। जुन मौलिकपनाले यो संस्कृति सुरु भएको, जसको आडमा तपाईँ अहिले नृत्य गर्दै हुनुहुन्छ, जसको आडमा यो मौलिकपना तीजलाई मनाउँदै हुनुहुन्छ, त्यसको रूप रङ्ग रूपरेखालाई बिर्सिएर तपाईँ अगाडि जानुभयो भने देश समाज समूह तपाईँ हाम्रो सन्तति परिवार पुरै भड्केलामा पर्छ। यसमा विवादै छैन। डर भनेको पार्टी प्यालेसमा गएर मांस भक्षण, मदिरा भक्षण, त्यो खुल्ला चाहिँ त्यो चाहिँ नि एकदम नराम्रो त्यो संस्कृति हुँदै होइन। मन्दिर जाने, देवालयहरू जाने, आफ्नो चाहिँ नि परम पूजनीय भगवान शिवजी अथवा देवता आराध्य देवको पूजाआजा गर्ने, शिवलिङ्ग बनाएर बालुवामा पूजा गरेर हरितालिकाको व्रत गरिएको पार्वतीको आमाको स्मरण गर्ने, बाबुको घरमा दाजुको घरमा माइतीमा हो खासमा। अब आज पार्टी प्यालेसमा माइती बनाउनु अथवा सङ्घ संस्थामा गएर माइती बनाउनु अथवा अनावश्यक चाहिँ त्यो चाहिँ नि एउटा ताडना दिने, आर्थिक क्षयीकरण गर्ने जुन एउटा अवस्था भएको छ, त्यो चाहिँ असह्य पीडादायी भएको छ। तीजमा माइती गई आफूले बाल्यकालमा खेलेको घर आँगनमा बसी माइती तथा बाल सखासँग सुख दुःखका कुरा गीत मार्फत व्यक्त गर्ने नेपाली समाजको प्रचलन हो। तीजको दिनमा निराहार व्रत बस्न, अघिल्लो दिन मिठो मिठो परिकार खाएर शरीरलाई स्वस्थ बनाउन दरखानी प्रचलन राखिएको हो। यस्ता धार्मिक एवं सांस्कृतिक महत्त्व नबुझी 1 महिनादेखि ठूलो जमघट गरी पार्टी प्यालेसमा दरखानी कुसंस्कृतिको विकास भइरहेको छ। घरमा महिलालाई गरिने दुर्व्यवहार, वर्षौंदेखिको हेपाई लगायतको कथा तीजका गीतमा समेटिने, गाउने, गीत मार्फत नै आफ्नो वेदना पोख्ने तीजको मुख्य उद्देश्य हो। तर त्यो सबै बिर्सेर हिन्दी गीत बजाएर हातमा मदिराको बोतल खन्याउँदै नाचिने काम पछिल्लो समय भएको पाइन्छ। तीजका गीतका नाममा विभिन्न भद्दा संवाद एवं दृश्यहरू राख्ने, मौलिक पहिरनको सट्टा उच्छृङ्खल पहिरन लगाएर हिँड्ने लगायतको विकृति पनि भित्रिएको छ। यसरी तीजको नाममा नेपाली संस्कृतिमाथि नै धावा बोल्ने गतिविधि गर्नु भनेको संस्कृतिमाथिको प्रहार हो। यस्ता क्रियाकलापले नेपाली मौलिक संस्कृति हराउँदै जान्छ भने भावी पुस्ताले समेत सिको गर्ने त्रास अझै फैलिएको छ। यसको नियन्त्रण गर्न नेपाली महिलाहरू नै सचेत भएर लाग्न आवश्यक छ। हाम्रो देशलाई विश्वले चिनेको छ, त्यसलाई चाहिँ हामीले आफ्नो सभ्यता पहिलाको संस्कार अनुसार अँगालेर जाँदाखेरि चाहिँ राम्रो हुन्थ्यो होला। त्यसलाई भनेपछि सानो ठुलो हामी सबै समान गरेर हुन पाउँछौँ र हामी सबैले मिलेर हाम्रो संस्कृति परम्पराहरूलाई हामी सबैले जोगाउनुपर्छ। तीजलाई सबैले समान रूपले सबैलाई हेल्प गरेर जाउँ, जस्तै गरेर तीज रमाइलो होस्, सांस्कृतिक परम्परा हाम्रो देशको पनि रहिरहोस् होइन, विश्वले पनि कायम राम्रो गरेको रहेछ भनेर विश्वलाई पनि थाहा होस्। घरमै गर्दाखेरि चाहिँ धेरै राम्रो हुन्थ्यो, हाम्रो मेलमिलाप पनि हुन्थ्यो एकअर्कामा होइन। आफ्नो दुःख सुख साट्ने हामी नेपालीहरूको, हामी चेलीबेटीलाई धेरै दुःख छ होइन, त्यही कारण हामी दुःख सुख पनि सेयरिङ हुन्थ्यो र हामीले पनि केही गर्न सक्थ्यौँ। होटलमा दर खाँदाखेरि चाहिँ विकृतिहरू हुन्छ, त्यहाँ अब खाने चिज पनि खाइन्छ, नखाने चिजहरू पनि खाइन्छ होइन। जसले गर्दाखेरि राम्रो पनि हुँदैन। हाम्रो कल्चरहरूलाई हामीले चाहिँ आफ्नै सामान्य घरमा बोलाएर सबै चेलीबेटी साथीभाइहरूलाई गऱ्यो भने चाहिँ धेरै राम्रो हुन्थ्यो होला। हाम्रो संस्कृति परम्परा पनि त्यही अनुसारले कन्टिन्युटी हुन्थ्यो र हाम्रो आउने भावीहरूले पनि त्यही अनुसारले गर्थे होइन। हाम्रो संस्कार पनि कायम हुन्थ्यो, त्यही राम्रो हुन्थ्यो। हुन त समय अनुसार हरेक चीज परिवर्तन हुन्छन्, हुनु पनि पर्छ। तर तीज मनाउने शैलीदेखि तीजका गीत, परम्परागत पहिरनमा जुन परिवर्तन आएको छ, यसले मौलिकता पनि मासिरहेको छ। तसर्थ विवाह गरेर गएकी चेली माइत आउने, आफ्नो पीरव्यथा पोख्ने तथा मिठो मसिनो खाने पर्वका रूपमा मनाइने तीजको मौलिकता जोगाउन समाजका सबै तह तबकाले पहल गर्न आवश्यक छ। यसमा सबैको चासो जाओस्। खोज खबरका लागि क्यामेरामा सुनिल कोलीका साथमा अभिषेक सुनार र यमुना सापकोटाको रिपोर्ट। भनिरहनु पर्दैन, तीज हिन्दू नारीको महान पर्व हो। हिन्दू नारीहरूले यस चाडलाई महत्त्वपूर्ण पर्वको रूपमा मान्ने गर्छन्। तर आजकल तीजको मौलिकता मासेर विकृति बढिरहेको छ। तीजका गीतमा संस्कृति भन्दा पनि छाडापन मौलाएको छ। यसैको असरले मौलिक तीजका गीतहरू बिस्तारै लोप हुने अवस्थामा पुगेका छन्। अनि 1-2 दिन मात्र मनाइने तीजलाई 15 दिन अगावैदेखि दर खाएर मनाउने चलन बसेको छ। यस्तै तीजमा अश्लीलता पनि बढेको छ।
तीजमा मदिरा र धुम्रपानले ठाउँ पाएको छ, जसलाई सुधार गर्न आवश्यक छ र यसमा तपाईँ हामी सहित सिङ्गो समाजको पहल आवश्यक छ। यहाँहरू सम्पूर्णलाई हरितालिका तीजको धेरै धेरै शुभकामना। अब पनि कार्यक्रममा एकैछिन ब्रेकपछि वीरगञ्जमा देखिएको यी रिक्साको समस्या सम्बन्धी प्रसङ्ग उजागर गर्नेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ, कार्यक्रम हो खोज खबर। ई रिक्सा भन्ने बित्तिकै सरर हावा खाँदै सस्तो भाडामा आरामदायी यात्रा गर्न मिल्ने सवारी साधनका रूपमा बुझिन्छ। कतै कतै ई रिक्सालाई सफारी पनि भनिन्छ। 2-4 लाखमा किन्न पाइने र दैनिक 1000-1500 आम्दानी दिने भएपछि अहिले धेरैको घर खर्च चलाउने माध्यम बनेको छ ई रिक्सा। तर जसरी अहिले तराईका गाउँदेखि सहरहरूमा ई रिक्साको सङ्ख्या बढिरहेको छ, भोलिका दिनमा यसलाई नियन्त्रण गर्न हम्मे पर्ने देखिएको छ। वीरगञ्ज महानगरपालिकामा त ई रिक्साको व्यवस्थापन अहिले महानगर र ट्राफिकका लागि टाउको दुखाइको विषय नै बनेको छ। वीरगञ्जमा जता हेऱ्यो त्यतै देखिने ई रिक्साको चाप यति धेरै छ कि यसैका कारण सडकमा ट्राफिक जाम हुने क्रम बढेको छ, जसबाट सर्वसाधारण आजित बनेका छन्। के छ त यसको वास्तविकता, हेरौँ यो रिपोर्ट। वीरगञ्जमा ई रिक्साको अत्याधिक चाप, बजार अस्तव्यस्त। व्यवस्थापनको विषय बन्यो महानगरलाई टाउको दुखाइ। दैनिक जस्तो सडकमा जाम खेद्दा सर्वसाधारणलाई शास्ति। अत्याधिक ई रिक्साको चाप हुँदा वीरगञ्ज महानगरपालिकामा ई रिक्सा व्यवस्थापन अहिले टाउको दुखाइको विषय बनेको छ। महानगर र ट्राफिक व्यवस्थापनको असहयोगका कारण ई रिक्सा व्यवस्थापन असफल बनेको छ भने अत्याधिक चाप र उचित व्यवस्थापनको अभावमा वीरगञ्ज महानगरको शोभा पनि बिग्रिएको छ। वीरगञ्ज महानगरपालिकामा अनियन्त्रित रूपमा ई रिक्साको प्रयोग बढ्न थालेपछि ट्राफिक जाम हुने क्रम पनि बढेको छ, जसले सर्वसाधारण दिक्क भएका छन्। नगरको जनघनत्व र आवश्यकता नबुझिकन महानगरले ई रिक्सा दर्ता गर्ने तर व्यवस्थित सञ्चालनका लागि बनाइएका नीति नियमको कार्यान्वयनमा ध्यान नदिने गरेकाले अहिले वीरगञ्जमा ई रिक्सा सर्वसाधारणका लागि सहज सवारीको साधन भन्दा पनि समस्या बन्न पुगेको छ। एकतर्फ महानगरमा अत्याधिक ई रिक्साको चाप छ भने अर्कोतर्फ ट्राफिक व्यवस्थापन पनि फितलो छ। केही समय अघि ई रिक्सामा बत्ती राख्ने तथा चोकचोकमा पार्किङ क्षेत्रको व्यवस्था गरिएको भए पनि महानगर र ट्राफिक प्रहरीको असहयोगका कारण ई रिक्सा व्यवस्थापन असफल बनेको छ। हुन त ई रिक्साको यात्रा आरामदायी हुन्छ, सर्वसाधारणलाई जान आउन समेत सहज हुन्छ। ई रिक्सामा भाडा पनि कम लाग्नुका साथै एकै परिवारको सबैजना एउटैमा बसेर यात्रा गर्न पाइन्छ। 2वटा सवारी गर्नुपर्ने झन्झट हुँदैन। तर सडकको क्षमता भन्दा अत्याधिक बढी मात्रामा ई रिक्सा महानगरको सडकमा गुड्दा नगरको मुख्य तथा सहायक सडकहरूमा दैनिक जसो हुने ट्राफिक जामका कारण यात्रुहरूले भने शास्ति खेप्नु परेको छ। वीरगञ्जको जनताहरूले ई रिक्साको कारण आवत जावत गर्न एकदम सजिलो पाइरहेछ र एक ठाउँबाट अर्को ठाउँमा जानलाई मान्छेलाई आरामदायक फिल हुन्छ र टाइम पनि कम लाग्छ। अब कहिले काहीँ रिक्साले पनि धेरै जाम पनि हुन्छ क्या ट्राफिकले गर्दाखेरि। अब ट्राफिकलाई नियन्त्रण गर्नुपर्छ, ट्राफिकलाई ठाउँ ठाउँमा ट्राफिकलाई खटाउनु पर्यो। जामलाई रोक्ने त कारण त्यही हो, अरू त केही कारण छैन। अब ट्राफिक कमीले गर्दाखेरि यो रिक्सा जाम हुन्छ। जनचेतना पनि छैन यो ई रिक्सावालाहरूलाई। जिल्ला ट्राफिक प्रहरी कार्यालय पर्साका अनुसार ई रिक्सालाई नगरको आवश्यकता अनुरूप व्यवस्थापन गर्न सकिएको छैन। नगरको अवस्था भन्दा बढी महानगरपालिकामा करिब 670वटा ई रिक्सा दर्ता गरिएको छ, तर करिब 1500 सम्म ई रिक्सा वीरगञ्जका सडकमा गुडिरहेका छन्। महानगरले 2077 साल पश्चात नयाँ ई रिक्सा दर्ता गर्न बन्द गरेको तथा महानगरले ई रिक्साका लागि पार्किङ क्षेत्रको निर्धारण गर्न सकिएको छैन। ई रिक्सा नगरको आवश्यकता भन्दा बढी भएको स्वीकार्दै यसका लागि महानगरसँग सहकार्य गरेर रुट निर्धारण गर्ने र अनुमति लिएका ई रिक्सामा मात्र हरियो रङको स्टिकर लगाउने र अनुमति नलिएका ई रिक्सामा पहेँलो रङको स्टिकर लगाउने ट्राफिक कार्यालयले जनाएको छ। क्यापासिटी भन्दा बढीका ई रिक्साहरू चलेका छन्। वीरगञ्ज एउटा प्राचीन सहर, पुरानो सहर, यसमा चाहिँ भौतिक संरचनाहरू
रोडहरू अलि साँघुरै छन्, जसले गर्दा ई रिक्सा चाहिँ अहिले अलिक बढी नै छ। बढी भएको कारणले गर्दाखेरि नै अलिकति भद्रगोल चाहिँ भएको देखिन्छ। अब मैले नगरपालिकाबाट प्राप्त जानकारी अनुसार 675 यही सेरोफेरोमा चाहिँ ई रिक्साहरू दर्ता छन्। अब यहाँ चाहिँ 1200-1300 1400सम्म पनि ई रिक्साहरू चाहिँ गुडिरहेको देखिन्छ। वीरगञ्ज महानगरपालिकामा अहिले समस्या नै ई रिक्साबाट पनि देखिन्छ, किनभने जहाँबाट पनि मोड्ने, जहाँ पनि मान्छे पिक एन्ड ड्रप गर्ने, अब आदि कारणले गर्दाखेरि अलिकति समस्या देखा परेको छ। र अहिले लाइसेन्सको लागि पनि म चाहिँ यो हाम्रो लाइसेन्सको लिखित ट्रायलमा परीक्षामा चाहिँ जाँदाखेरि मैले ई रिक्साका चालक चाहिँ एकदम न्यून देखेको छु। अब उहाँहरूले चाहिँ लाइसेन्सको लागि ट्राई नै नगरेको पनि देखिन्छ, कोसिसै नगरेको देखिन्छ। सम्पूर्ण कागजातहरू अपडेट भएको, महानगरमा दर्ताहरूलाई एउटा स्टिकर ग्रिन स्टिकर टाँस्ने, अब नभएकोलाई हामीले चाहिँ येलो स्टिकर टाँस्ने गरेर अब यसलाई चाहिँ हामीले एउटा सोलुसनमा जानुपर्छ भन्ने हिसाबले चाहिँ यसलाई व्यवस्थापन गर्नुपर्छ भन्ने हिसाबले हामीले चाहिँ यो तुरुन्तै यसलाई चाहिँ हामी एउटा पहल कदमी गर्नेछौँ। ई रिक्सा चालकहरूले जहाँ पायो त्यही रोक्ने र बीच बाटोबाट नै मोड्ने गर्दा यसबाट दुर्घटनाको जोखिम समेत बढ्ने गरेको छ। ई रिक्सा मुख्य सडकमा मात्र गुड्ने गरेको तर सहरभित्रको सडक वरिपरिको बाटोतर्फ नजाने गरेको तथा ई रिक्सावालाहरूले क्षमताभन्दा बढी मानिसहरूलाई बसाउने र ओभरलोडका कारण ठोकिने वा पल्टिने गरेको छ। ट्राफिक जामको मुख्य कारक मानिने ई रिक्सालाई नियमन गर्ने निकायको अभाव रहेको सर्वसाधारणको गुनासो छ। जहाँ पाए त्यही रोक्ने, जुन चौक मोडमा पाए त्यही रोक्ने हुँदा यसले दुर्घटनाको जोखिम निम्त्याउँछ। र फेरि यो ई रिक्सालाई यो खाली लिएर पनि गुड्ने हुँदा खाली नै यो 5वटा 6वटासम्म खाली नै गुड्ने गरेको छ। त्यो एउटा मेजर हो जामको समस्या। र यो ई रिक्साको कारणले हुने जामलाई नियमनकारी गर्ने निकाय मतलब त्यो नरहेको हुँदा यसले गर्दा अलिक जाम बढी बढेको। ई रिक्सालाई बीच बाटोमै जहाँ पाए त्यही रोक्ने, जहाँ पाए त्यही मोड्ने र डाइरेक्ट ब्रेक लिने कारणले गर्दा अलि दुर्घटनाको जोखिम बढिरहेको छ। भारतको सीमावर्ती सहर रक्सौलको तुलनामा वीरगञ्जको जनसङ्ख्याको चाप बढिरहेकाले त्यहाँका ई रिक्सा चालकहरू दिनभरि वीरगञ्जमा आएर ई रिक्सा चलाएर साँझमा पुनः आफ्नो घर फर्किने गरेका छन्। ई रिक्सा चालकहरूलाई ट्राफिक नियमहरूको ज्ञान नभएकाले उनीहरूबाट बढी ट्राफिक नियमको उल्लङ्घन तथा दुर्घटना बढी हुने गरेको छ। नेपाली ई रिक्सालाई भारतको रक्सौलसम्म जाने कुनै किसिमको वैधानिक अनुमति नरहेको तर व्यवहारिक रूपमा जाने गरेका छन्। यस्तै केही पैसाको प्रलोभनमा परि लागु औषध लगायत अवैध सामानहरू ई रिक्सा मार्फत ओसार पसार गर्दा केही चालकहरू पक्राउ समेत परेका छन्। वीरगञ्जमा 2072 सालमा नेपाल इलेक्ट्रिक रिक्सा सञ्चालक कम्पनी प्राली नामक सङ्घ दर्ता गरिएको र हालसम्म महानगरपालिका र ट्राफिकले कुनै वास्ता नगरेको नेपाल इलेक्ट्रिक रिक्सा सञ्चालक कम्पनी प्रालीको आरोप छ। वीरगञ्ज महानगरपालिकामा जब रिक्सा गएछ अहिलेसम्म केही व्यवस्थापन छैन। ट्राफिकबाट पनि उहाँहरू बुझिसक्नु भएको छ। पटक पटक मिटिङ बस्दाखेरि पनि केही पहल भएको छैन अहिलेसम्म। अनि के हुन्छ सर, व्यवस्थापन कुनै रुटमा भएको छैन। 10वटा रुट सञ्चालन उहाँले गर्नुभएको छ, एउटा पनि रुट सञ्चालन उहाँले गर्न सक्नु भएन सर। अनि 675 गाडी दर्ता गर्नुभएको छ र वीरगञ्जमा 1500को हारिहारीमा त्यो ई रिक्सा चलिरहेको छ सर। त्यसको कारण यो छ सर, जुन रिक्सा हाम्रो मितेरी पुलसम्म जाने हो सर, त्यो ई रिक्सा त्यो पारीसम्म गइरहेछ, रक्सौलसम्म गइरहेछ। त्यो किन गइरहेछ? त्यो गएपछि त मान्छेलाई त पैसाको लोभ लालच भइहाल्छ। त्यही कारणले मान्छे अब कति ड्राइभर लागु औषध पनि खान्छन्, खाएर आउँछ यहाँ पक्राउँछ, त्यो हामी जान्छौँ त्यसमा। तर त्यो पारी किन जानु पर्यो, त्यही कुरा हो सर। तर हामीहरूको रक्सौल जाने अनुमति पनि कहीँबाट पाएको छैन। तर जोर जबरदस्ती ई रिक्सा गइरहेछन्, केही रोकटोक छैन। अहिलेसम्म प्रशासन पनि उसमा अलिकति ढिलासुस्ती गर्नुभएको छ। ई रिक्सालाई व्यवस्थित गर्न सर्वप्रथम महानगरले दर्ता प्रक्रिया थालेको छ। महानगरले दर्ता बिना कुनै ई रिक्सा चले त्यसलाई पक्राउ गरी कारबाही गरिने र एउटा सीमित मात्रामा ई रिक्सालाई दर्ता गराई वीरगञ्ज महानगरपालिकाले रुट व्यवस्थापन तथा भाडा दर निर्धारण गर्ने तयारी गरेको छ। यो ई रिक्सालाई व्यवस्थित गर्नलाई वीरगञ्ज महानगरपालिकाले सर्वप्रथम त सम्पूर्ण ई रिक्साहरूलाई चाहिँ नि नगरपालिकामा दर्ता प्रक्रिया थालेको छ। बिना दर्ताको चाहिँ नि वीरगञ्ज महानगरपालिकाले कुनै ई रिक्सा चल्छ भने त्यसलाई चाहिँ हामी पक्रेर कारबाही गर्दैछौँ र एउटा सीमित मात्रामा ई रिक्सालाई दर्ता गराइकन चाहिँ नि वीरगञ्ज महानगरपालिकाले रुट व्यवस्थापन गरिकन ई रिक्सा चलाउँछ, यो कुरो जानकारी गराउन चाहन्छु।
ई रिक्सा आएदेखि टाङ्गा र पाइडिलबाट चल्ने रिक्साको चाप भने घटेको छ, जसका कारण आफूहरूको पेसा नै सङ्कटमा पर्दै गएको यस्ता रिक्सा चालकहरूको गुनासो छ। पेसा सङ्कटमा पर्दा घर परिवारलाई पालन पोषण गर्न गाह्रो भएको भन्दै महानगरले पाइडिलबाट चल्ने रिक्साको दर रेट निर्धारण गरे राहत हुने उनीहरू बताउँछन्। रिक्सा हामी बन्द निकै चलाउँछ पैसेंजर जो भाड़ा मांग लेता है, रिक्शा और ऑटो सब पैसा इतना लेता, हमने झाड़ा होता हमें से बोले एक सब क्यों नहीं बैठा घर का पालन करे में भैया मुझे परेशानी हो गई, हम दिक्कत हो गई बच्चे तो कहते हम कौन पे कोई खैला बड़ी मोटर सब नीचे रिक्शा क्यों नहीं बैठा मांग लेता पाउडर रिक्शा से कहते काहे इतना पैसा मांगता रहा, कुछ ऑटो वाला इतना पैसा लेता तो नहीं जाला। वीरगञ्जमा पूर्वको सिराहा, बारा, रौतहट लगायत भारतको विभिन्न स्थानबाट समेत आएर रिक्सा चलाउने पेसामा संलग्न हुनेहरूको संख्या बढी छ। यस्तोमा जे भए पनि ई रिक्सालाई व्यवस्थित बनाउने महानगर र ट्राफिक प्रहरीबाट प्रतिबद्धता आएको त छ, तर कहिले कार्यान्वयन हुने हो भन्ने चाहिँ हेर्न बाँकी नै छ। खोज खबरका लागि पर्साबाट प्रणय कुमारको रिपोर्ट। हो अत्याधिक ई रिक्साको चाप हुँदा र ट्राफिक व्यवस्थापन फितलो हुँदा वीरगञ्जमा ई रिक्सा व्यवस्थापन टाउको दुखाइको विषय बनेको छ। वीरगञ्ज महानगरपालिका र ट्राफिक प्रहरीको असहयोगका कारण अहिले महानगरभित्र ई रिक्सा व्यवस्थापन असफल भएको छ। ई रिक्साको अत्याधिक चाप र उचित व्यवस्थापन अभावमा वीरगञ्जको शोभा पनि बिग्रिएको छ। तसर्थ तत्काल यसको व्यवस्थापनमा सबै सरकारवालाको चासो जाओस्। हवस् त आजलाई कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई खोजखबर@सगरमाथा.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01 570 60 74 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।